Hello students. आजको क्लासमा हामी डिस्कसन गर्छौं इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स अफ हेलोएरिन्स को बारेमा. ओके, लास्टको भिडियोजमा हामीले के डिस्कसन गर्यौ भने न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन्स को बारेमा पनि हेर्यौ हामीले र त्यो सँगसँगै हामीले के पनि हेर्यौ भने रिएक्टिभिटी पनि हेर्यौ त्यसमा है. रिएक्टिभिटी कस्तो हुन्छ त्यो कुरालाई हामीले राम्रोसँग डिस्कसन गर्यौ लास्ट क्लासमा. र आज हामी डिस्कसन गर्छौं इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स. ओके, without wasting time हामी सिधै टपिकमा जाम. ओके, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स मा हेर्नुस् त हेलोएरिन्स मा जस्तै यो जुन टपिक छ यो टपिकलाई हामीले एकदमै डिटेलमा पनि डिस्कसन गरिसकेका छौं. बेन्जिन को एउटा प्लेलिस्टमा गएर तपाईहरुले चेक गर्न सक्नुहुन्छ. त्यहाँ हामीले के डिस्कसन गरिसकेका छौं भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स हेलोजेन्सहरु इलेक्ट्रोन रिलिजिङ ग्रुप हो बट दे आर डिएक्टिभेटिङ. व्हाई हेलोजेन्स आर इलेक्ट्रोन रिलिजिङ ग्रुप बट दे आर डिएक्टिभेटिङ किन भन्ने कुरालाई हामीले डिटेल डिस्कसन गरिसकेका छौं. प्लेलिस्टमा राखिदिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ. ओके, in case of halogens, halogen atoms withdraw electron by minus I effect. That means negative inductive effect ले गर्दाखेरि minus I भनेको negative inductive effect ले गर्दाखेरि यसमा के हुन्छ भने halogen atoms ले के गर्छ भने इलेक्ट्रोन लाई withdraw गर्ने काम गर्छ minus I effect ले गर्दाखेरि and releases electron by resonance effect. electron release कसरी हुन्छ भने releases electron by resonance effect. दुईटा कन्डिसन छ, माइनस आई इफेक्ट एन्ड त्यसपछि रेजोनेन्स इफेक्ट आर इफेक्ट. बुझ्नुस् है, माइनस आई एन्ड आर इफेक्ट प्लस आर इफेक्ट देखाउँछ रेजोनेन्स इलेक्ट्रोन र जसले गर्दाखेरि माइनस आई ले गर्दाखेरि विथड्र गर्छ, यसले गर्दाखेरि के हुन्छ भने रिलिज गर्छ रेजोनेन्सले गर्दाखेरि. हेलोजेन एटम्स इन द हेलोएरिन्स इज डिएक्टिभेटिङ एन्ड ऑर्थो एन्ड para पोजिशन्स टुवर्ड्स the electrophilic substitution reactions and reactivity is controlled by resonance effect. This can be explained by resonance. हामीले थाहा छ resonance बाट हामीले यसलाई एक्सप्लेन गर्न सक्छौं मजाले एकदमै राम्रोसँग. ओके ल, इन क्लोरोबेन्जिन इलेक्ट्रोन डेन्सिटीज आर कम्प्यारेटिभली हाई एट ortho and para positions. जस्तै क्लोरोबेन्जिन छ एउटा, यो क्लोरोबेन्जिन हाम्रो, यो क्लोरोबेन्जिन को कम्प्यारेटिभ पोजिशन्स हाई कुन ठाउँमा हुन्छ भने यो ortho, para and meta पोजिशन्स. यो र मेटा र यो प्यारा हो. यो र यो पोजिशन्समा के हुन्छ भने इलेक्ट्रोन डेन्सिटीजहरु एकदमै कम्प्यारेटिभली हाई हुन्छ जसले गर्दाखेरि यो पोजिशन्समा नेगेटिभ चार्ज, अर्थो पोजिशन्समा र प्यारा पोजिशन्समा नेगेटिभ चार्जहरु सँगसँगै सब्स्टिट्युएन्टहरु पनि के हुन्छ भने अर्थो र प्यारा पोजिशन्सको सब्स्टिट्युएन्ट्सहरु जोडिन आउँछ र फर्मेसन पनि त्यसैले अनुसार हुन्छ यसमा. ठीक छ, बुझ्नु भएको छ यसमा है. मैले अलरेडी डिस्कसन राम्रोसँग गर्दैछु. यसमा मैले सर्टकटमा लेखा मात्रै हो, एकदम डिटेल डिस्कसन पनि हामीले गरिसकेका छौं, त्यसैले यसमा धेरै हामी डिस्कसन गर्न जाँदैनौं यसमा. ओके ल, दिस क्यान बी एक्सप्लेन बाइ रिजोनेन्स भनेको छ भने हामीले सिधै रिजोनेन्स बनाउन सक्छौं. हामीले क्लोरोबेन्जिन कति बनाउने, ब्रोमिन को बनाउन त है. अब यसमा क्लोरोबेन्जिन लेखा छ भने यसमा ब्रोमोबेन्जिन भनिदिन्छु मैले है. ठिकै छ, अब क्लोरोबेन्जिन नै गरौँ किनकि ब्रोमिन को अर्कै हुन्छ, यस इलेक्ट्रोनिक कन्फिगरेसन अर्कै हुन्छ, त्यसैले क्लोरिनलाई नै बुझ्नुस् तपाईहरुले, के पनि फरक पर्दैन है. जस्तै यो क्लोरिन हो तपाईको, क्लोरोबेन्जिन हो. यो क्लोरोबेन्जिनमा हाम्रो के छ भने यसरी छ इलेक्ट्रोन्सहरु, इलेक्ट्रोन बाहिर यसरी छ भने चाहिँ यो यता शिफ्ट हुन्छ, यता शिफ्ट हुन्छ. एक्ज्याक्टली सेम प्रोसेस हामीले गर्छौं यसमा. हेर्नुस् त, माइनस चार्ज यहाँ हुन्छ, त्यसपछि हाम्रो यो डेभलप हुन्छ, यहाँ का क्लोरिन यसरी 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 हाम्रो डेभलप हुन्छ, यहाँ प्लस चार्ज हुन्छ एन्ड त्यसपछि यो साइडमा यसरी जान्छ, सँगसँगै हाम्रो यसरी पनि फर्मेसन हुँदै जान्छ. हेर्नुस् त, त्यसपछि माइनस चार्ज यहाँ आउँछ, डबल बोन्ड क्लोरिन यहाँ छ, प्लस चार्ज यहाँ अलरेडी छ, यो फेरि यता शिफ्ट हुन्छ, यता शिफ्ट हुन्छ एन्ड त्यसपछि यो फेरि अर्को साइडमा शिफ्ट हुन्छ, माइनस हुन्छ एन्ड त्यसपछि यो यता आउँछ, डबल बोन्ड क्लोरिन क्लोरिन यसरी प्लस फेरि यता आउँछ, फेरि यता आउँछ एन्ड त्यसपछि हाम्रो के हुन्छ भने हाम्रो के हुन्छ, यो प्रोसेस यसरी फलो हुन्छ र यहाँ हाम्रो लोन पेयर इलेक्ट्रोन यसरी आउँछ, जसलाई हामी के भन्छ भने फिगर resonating structure of chlorobenzene. ठीक छ. अब ब्रोमिन को बनाउँदा पनि हामीले यसमा ब्रोमिन राख्छौं, त्यसैले हामीले ब्रोमिन तपाईहरुले ब्रोमिन पनि राखेर गर्नुस्. ओके, सबैको इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ एक्ज्याक्टली सेम नै हुन्छ, प्रोसेस एउटै हो, तरिका एउटै हो, तपाईहरुले गर्ने तरिका एउटै हो. ओके, बुझ्नुपर्ने कुरा चाहिँ मैले बुझाइसकेको छु. अब त्यसपछि हामी यसमा सिधै जान्छौं यसको रिएक्सन्समा र एक्जाम्पल्समा जान्छौं. त्यहाँ पहिला यो राम्रोसँग हेर्नुस् अनि त्यसपछि हामी एक्जाम्पल्समा जान्छौं. हेलोजेनेसन्समा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स भनेको कसलाई भनिन्छ, कस्तोलाई भनिन्छ, त्यो कुरालाई राम्रोसँग डिस्कसन गरौँ. ठीक छ.
ल ठीक छ अब यसको एक्जाम्पल बनाउँ त सिधै एक्जाम्पलमा हामीले डिस्कसन गर्दाखेरि कसरी डिस्कसन गर्छौं भने जस्तै एक्जाम्पल नम्बर फर्स्ट मा छ हेलोजिनेसन मा हाम्रो हेलोजिनेसनको मिनिङ बुझ्नुस् पहिला जस्तै हामीले के गर्छौं भने क्लोरोबेन्जिनमा क्लोरोबेन्जिन जुन छ क्लोरोबेन्जिन यो क्लोरोबेन्जिन हो भनेपछि क्लोरोबेन्जिनमा हामीले क्लोरिनलाई राखेर के गर्छौं भने FeCl3 दैट मीन्स FeCl3 इज द लुइस एसिडमा राख्ने बित्तिकै यसमा के कस्तो खालको प्रोडक्ट फर्मेसन हुन्छ अर्थ प्यारा प्रोडक्टको फर्मेसन हुन्छ हेर्नुस् है अर्थ एन्ड प्यारा प्रोडक्टको फर्मेसन हुन्छ क्लोरिन यहाँ छ यो पोजिसन्समा गएर बस्छ एउटा अर्को पोजिसन्समा चाहिँ के जान्छ भने यो पोजिसन्समा जान्छ अर्को पोजिसन यो जान्छ ठीक छ प्लस के हुन्छ भने HCl पनि हाम्रो निस्किन्छ जसलाई हामीले के भन्छौं भने ऑर्थो डाइक्लोरो बेन्जिन हामीले यसरी भन्न सक्छौं ऑर्थो डाइक्लोरो बेन्जिन भन्न सक्छौं त्यस्तै अर्को यसलाई हामी के भन्न सक्छौं प्यारा डाइक्लोरो बेन्जिन भन्न सक्छौं हामीले क्लियर हुनुहुन्छ ओके ठीक छ ओके नम्बर 2 मा छ हाम्रो नाइट्रेसन अब हेर्नुस् है कसैको दिमागमा फेरि आउँछ सो यहाँ डाइ किन लेख्नु भो हैन यहाँ प्यारा किन लेख्नु भो किनकि यो पोजिसन्स भनेको अर्थ पोजिसन्समा क्लोरिन सब्स्टिट्युएन्ट जोडिन आउँछ यो पोजिसन्समा क्लोरिन प्यारा पोजिसन्समा जोडिन आउँछ त्यसैले हामीले के गर्छौं अर्थो यो पोजिसनलाई मान्छौं प्यारा यो पोजिसनलाई मान्छौं डाइ किन लेख्यौं दुईटा क्लोरिन छ त्यसैले हामीले डाइ भन्यौं यदि ब्रोमिन भएको भए अर्थो ब्रोमो क्लोरोबेन्जिन यसरी भन्छौं हामीले ओके ठीक छ ओके त्यसपछि नाइट्रेसनमा क्लोरोबेन्जिनलाई हामीले नाइट्रेसन गर्यो भने यो क्लोरोबेन्जिन हो नाइट्रेटिङ एजेन्ट मलाई भन्नुस् त कन्सन्ट्रेट HNO3 सँगै हामीले के राख्छौं भने कन्सन्ट्रेट H2SO4 राख्छौं दिस इज द नाइट्रेटिङ मिक्सचर ओके ल यो नाइट्रेटिङ मिक्सचर हो भने त्यसपछि हामीले यसमा के गर्छौं भने यहाँबाट जुन रिएक्सन प्रोसिड हुन्छ नाइट्रो ग्रुप चाहिँ कुन साइडमा गएर जोडिन्छ त्यो कुरा पनि ख्याल गर्नुस् त जस्तै नाइट्रो ग्रुप हाम्रो क्लोरिन त यो छँदै छ एउटा आउँछ अर्थो पोजिसन्समा अर्को आउँछ हाम्रो कुन पोजिसन्समा अर्को जान्छ हाम्रो प्यारा पोजिसन्समा जान्छ हेर्नुस् त NO2 ग्रुप प्यारा पोजिसनमा जोडिन जान्छ जस्तै हामीले के भन्छौं भने अर्थो नाइट्रो हेर्नुस् त नेमिङ सिम्पल छ अर्थो नाइट्रो क्लोरोबेन्जिन भन्छौं हामीले यसलाई अर्थो नाइट्रो क्लोरोबेन्जिन एन्ड दिस इज प्यारा नाइट्रो क्लोरोबेन्जिन भन्छौं हामीले यसलाई क्लियर अर्थो नाइट्रो क्लोरोबेन्जिन एन्ड प्यारा नाइट्रो क्लोरोबेन्जिन यसरी हामीले के गर्छौं भने यसलाई डिस्कसन गर्छौं हामीले त्यस्तै नम्बर 3 मा छ हाम्रो के सल्फोनेसन यो दुईटा हेर्नुस् त बुझ्नु भएको छ कि छैन यो बुझ्नु भएको छ भने त्यसपछि हामी फेरि अर्कोमा जान्छौं सल्फोनेसनमा हामीले के गर्छौं भने त्यो कुरा पनि ख्याल गर्नुस् एकचोटी सल्फोनेसनमा हामीले युज गर्छौं H2SO4 लाई युज गर्छौं हेर्नुस् त सल्फोनेसनमा हामीले के गर्यो भने यो क्लोरोबेन्जिन हो हाम्रो ठीक छ क्लोरोबेन्जिन हो कन्सन्ट्रेट H2SO4 मा हामीले राखेर यसलाई के गर्यो भने हिट गर्यो र हिट गरिसकेपछि हाम्रो कुन पोजिसन्समा जान्छ भने अर्थो पोजिसन्समा गएर एउटा प्रोडक्टको फर्मेसन हुन्छ हेर्नुस् त यसमा क्लोरिन छ SO3H छ प्लस के फर्मेसन भयो यसमा वाटरको फर्मेसन भयो यसलाई हामीले के भन्न सक्छौं यसको नाम भन्नुस् त यसको नाम के गर्छौं भने अलिकति डिफरेन्ट तरिकाले हामीले नेम गर्छौं अर्थो क्लोरोबेन्जिन सल्फोनिक एसिड यसरी चाहिँ हाम्रो के हुन्छ भने अर्थोक्लोरोसल्फोनिक एसिड पनि फर्मेसन हुन्छ ठीक छ क्लियर यहाँसम्म के कन्फ्युजन छ भने सोधिहाल्नुस् है ओके त्यसपछि अब हामी जान्छौं फ्रिडेल क्राफ्ट अल्काइलेसन र असाइलेसन कस्तो हुन्छ त्यो कुरालाई हामी डिस्कसन गर्छौं यहाँसम्म पहिला बुझ्नुस् यहाँसम्म लेख्नुस् अनि त्यसपछि म मेट्छु त्यसपछि हामी फ्रिडेल क्राफ्टमा जान्छौं ओके ओके नम्बर फर्स्ट मा रहेको छ हाम्रो फ्रिडेल क्राफ्ट अल्काइलेसन नम्बर हाम्रो कतिमा पुग्यो नम्बर 4 मा होला फ्रिडेल क्राफ्ट अल्काइलेसन मा जाम हामी फर्स्ट मा
यसकै हाम्रो फर्स्टमा छ अल्काइलेसन। ठीक छ, अल्काइलेसनमा हामीले के गर्छौं त्यो कुरा ख्याल गर्नुस् त। अल्काइलेसनमा हामीले के गर्छौं भने जस्तै यो कुनै एउटा क्लोरोबेन्जिन हो, क्लोरोबेन्जिनमा हामीले के गरिरहेछौं भने अल्काइलेसन गरिरहेछौं भनेपछि इथानोल क्लोराइड हामीले राख्यौं CH3C डबल बोन्ड Cl, दैट मीन्स एसिड क्लोराइड हामीले युज गर्यौं इथानोल क्लोराइड, इथानोल क्लोराइड अथवा यसलाई हामी के भन्छौं भने एसिड क्लोराइड भन्छौं। एसिड क्लोराइडलाई हामीले के गर्यौं भने AlCl3 मा राख्यौं। ठीक छ, AlCl3 मा राख्यौं भने यो कुन प्रोसेस जान्छ अब त्यो कुरा ख्याल गर्नुस् त। हेर्नुस् है, यसलाई हामी राख्यौं भने यो एसाइलेसन भन्छौं है। हेर्नुस् है, यसलाई हामी के भन्छौं, ल अलिकति थोरै डिफरेन्ट भयो, एसाइलेसन र अल्काइलेसन। एसाइलेसन भन्छ यसलाई, यो ग्रुप राख्यो भने एसाइलेसन भन्छ। र यसमा हाम्रो कुन प्रोसेस कुन ग्रुप कता जोडिन आउँछ भन्ने कुरालाई एकचोटी राम्रोसँग ख्याल गरौँ हामी। यसमा हाम्रो जुन छ, यसमा हाम्रो ग्रुप जुन छ यो अर्थ पोजिसन्समा जुन हाइड्रोजन छ यसले गएर यो क्लोरिनसँग रियाक्सन गर्छ र क्लोरिनलाई के गर्छ भने निकाल्दिन्छ र फाइनली हाम्रो जोडिने पार्ट भनेको कुन जोडिन आउँछ भने हेर्नुस् त, यो ग्रुप यसरी जोडिन्छ। जस्तै हाम्रो अर्थ पोजिसन्समा आउने भयो क्लोरिन, यो पोजिसन्समा हाम्रो के हो C डबल बोन्ड CH3 यसरी जोडिने भयो। यसलाई हामीले के भन्छौं अर्थ पोजिसन्सको प्रोडक्ट भन्छौं। यसलाई हामीले के भन्छौं अर्थो क्लोरो, हेर्नुस् त सरी अर्थ पोजिसन्समा हाम्रो के छ भने अर्थो क्लोरो त्यसपछि एसिटोफिनोन भन्छौं हामीले यसलाई। ठीक छ, अर्थो क्लोरो एसिटोफिनोन भन्छौं हामीले यसलाई। त्यससँगसँगै हाम्रो अर्को पनि आउँछ त्यसपछि हेर्नुस् त, यसरी गरेर हामीले के गर्छौं भने क्लोरिन यहाँ छ C डबल बोन्ड O CH3 यसलाई हामीले के भन्छौं भने प्यारा क्लोरो एसिटो। ठीक छ, एसाइलेसन यसलाई हामीले भन्यो। र अल्काइलेसनमा नम्बर B मा जाम, अल्काइलेसन। ठीक छ, अल्काइलेसनमा हामीले के युज गर्छौं भने क्लोरोमिथेनको युज गर्छौं र क्लोरोमिथेन युज गरेपछि जस्तै हामीले AlCl3 मै राख्छौं। यो भनेको हाम्रो के भयो क्लोरिन भयो, CH3Cl युज गर्यो र यसमा हामीले के गर्यो AlCl3 युज गर्यो। एन्ड त्यसपछि हाम्रो के फर्मेसन हुन्छ त्यो कुरा ख्याल गर्नुस्। यसमा हाम्रो के फर्मेसन हुन्छ भने क्लोरिन जोडिन्छ कि कुन जोडिन्छ त्यो कुरा ख्याल गर्नुस्। हाम्रो यसमा के जोडिन्छ CH3 जोडिन आउँछ प्लस CH3 जोडिन आउँछ। हामीले यसमा हालोजेनेसन गरिरहेका छैनौं त्यसैले हाम्रो CH3 यसमा जोडिन आउँछ। CH3 अर्थो क्लोरो टोलिन भन्छ हामीले यसलाई, अर्थो क्लोरो टोलिन एन्ड दिस इज द प्यारा क्लोरो टोलिन। हामीले यसरी यसलाई एक्सप्लेन गर्न सक्छौं अर्थो क्लोरो टोलिन एन्ड दिस इज द प्यारा क्लोरो टोलिन। ओके, दिस इज ऑल अबाउट द फ्रिडेल क्राफ्ट अल्काइलेसन एन्ड एसाइलेसन। तपाईहरुले एसाइलेसन सोध्न सक्छ, एसाइलेसन र अल्काइलेसन सोध्न सक्छ एक्जाममा। इम्पोर्टेन्ट रिएक्सन्स हो, सबैमा यस्तै हुन्छ। यसमा तपाईहरुले बुझ्नुपर्ने मात्र कुरा के हो भने जस्तै अल्डिहाइड युज गर्दै हुनुहुन्छ कि कीटोन युज गर्दै हुनुहुन्छ कि कार्बोक्सिलिक एसिड युज गर्दै हुनुहुन्छ कि अमाइनो फ्रिडेल क्राफ्ट गर्दै हुनुहुन्छ कि कुनमा फ्रिडेल क्राफ्ट गर्दै हुनुहुन्छ त्यति कुरा मात्र हो। प्रोसेस सबै सेम हो। एसिड क्लोराइड नै युज हुन्छ यसमा, क्लोरोमिथेन नै युज हुन्छ यसमा। जुन क्लोरोमिथेन युज गर्दा पनि हुन्छ, केही पनि फरक पर्दैन। ओके, ल यसमा हेर्नुस् त, अब फेरि पनि म एकचोटी भन्छु। यसमा इथानोल क्लोराइड एसिड युज गर्नुहुन्छ भने एसाइलेसन हो। इथानोल क्लोराइड एसिड क्लोराइड यो कुरा ख्याल गर्नुस्। इथानोल क्लोराइड अथवा एसिड क्लोराइड यसरी युज गर्नुभयो भने क्लोरोमिथेन है, यति कुरा बुझ्नुस् कि AC that is AC is equals to AC, that means acid chloride and this is एसाइलेसन। एसिड क्लोराइड युज गर्ने प्रोसेस हाम्रो के हो एसाइलेसन हो। र अल्काइलेसनमा अल्काइल ग्रुप भएको कुनै पनि एउटा हेलो अल्केन्स हामीले युज गर्छौं र त्यसबाट हामीले के गर्छौं भने CH3 लाई अल्काइल ग्रुपलाई हामीले यसमा जोडिदिन ल्याउँछौं अर्थो र प्यारा पोजिसनमा। किन अर्थो प्यारा पोजिसनमा जोडिन्छ किनकि अर्थो प्यारा डाइरेक्टिङ ग्रुप हुन्छ, अर्थो एन्ड प्यारा डाइरेक्टिङ ग्रुप हुन्छ। सो इन्कमिङ इलेक्ट्रोफाइल्सहरु कुन पोजिसन्समा गएर बस्छ अर्थो र प्यारा पोजिसन्समा गएर यसरी बस्छ। यसलाई हामीले भन्छौं अर्थो क्लोरो एसिटोफिनोन एन्ड प्यारा क्लोरो एसिटोफिनोन भन्छौं। ओके, सायद यहाँसम्म बुझिसक्नु भयो होला। अल्काइल हैलाइड्स र हेलो अल्केन्समा हाम्रो यति नै हो, यो भन्दा धेरै पढ्नु पर्दैन तपाईहरुलाई। ओके, यदि यहाँसम्म के बुझ्नु भएको छैन अर्ग्यानिक केमिस्ट्रीमा, यदि यहाँसम्म बुझ्नु भएको छैन भने मलाई फोन गरेर सोध्न सक्नुहुन्छ। कम्प्लिटली क्लास 12 अनि क्लास 11 को
है। क्लास 11 र क्लास 12 को कोर्स सकिसक्यो हाम्रो। क्लास 11 को अर्ग्यानिक केमिस्ट्री एन्ड क्लास 12 को अर्ग्यानिक केमिस्ट्री। कुनै बाँकी छ भने तपाईहरुले एकचोटी मलाई मेसेज गर्न सक्नुहुन्छ। त्यसबाट तपाईहरुलाई म त्यही अनुसारको भिडियो बनाइदिन्छु। कुन टपिक तपाईहरुलाई चाहिन्छ, त्यसपछि कुन टपिकमा तपाईहरुलाई गाह्रो लागिरहेछ त्यो टपिक हामी डिस्कसन गर्छौं नेक्स्ट क्लासमा। एकचोटी राम्रोसँग हेर्नुस्, त्यसपछि हामी अब क्वेशन डिस्कसन गर्छौं। तपाईहरुलाई एकदमै कन्फ्युजिङ लाग्ने क्वेशन्स भनेको कुन कुन हुन्छ त्यो कुरालाई हामी डिस्कसन गर्छौं वान बाइ वान। ओके, आजलाई यति नै। नेक्स्ट क्लासमा नेक्स्ट टपिक लिएर म फेरि पनि आउनेछु। थ्यांक यू भेरी मच एन्ड स्टे सेफ।